अछाममा गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 17 पुग्यो। 6 जना अझै बेपत्ताको खोजी कार्य जारी। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य। परम्परागत ज्ञान र सिपलाई समयानुकूल परिमार्जन गर्न आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचनलाई निष्पक्ष र धाँधली रहित रूपमा सञ्चालन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारलाई आग्रह। केपी ओलीले सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भइसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। केपी शर्मा ओलीको नेतृत्वमा एमालेको वाकथन सम्पन्न। स्वतन्त्र उम्मेदवारले जिते पनि काम गर्न नसक्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको भनाई। गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। युवा विद्रोहको लहर छ, हामी को बढारिन्छौँ भन्न सकिँदैन भन्दै डाक्टर बाबुराम भट्टराईको धारणा। महाभियोगबारे निष्कर्ष लेख्ने जिम्मा महाभियोग समितिका ज्येष्ठ सदस्यलाई स्थानीय तहहरूलाई बजार अनुगमन गर्न उद्योग तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको आग्रह। नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नरहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। कैलालीमा बाढीले 1500 घर डुबानमा 6000 जना प्रभावित। कञ्चनपुरमा बाढी बस्तीमा पस्दा 300 घर डुबानमा। महाकालीमा बढ्यो जलस्तर। फेवातालको किनारमा निर्माणाधीन संरचना हटाउन महानगरपालिकाको 1 हप्ते सूचना। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला। बस पार्कमा टिकट बुकिङ गर्नेको भिड। काठमाडौँका सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवनमा निषेध। पोखरा आर्ट क्याम्प सुरु। विभिन्न देशका 118 कलाकार सहभागी। मिटर ब्याज पीडित र सरकार बीच 5 बुँदे सहमति। माइतीघर मण्डलामा नागरिकताविहीन सङ्घर्ष समितिको धरना। नायक प्रदीप खड्काले मागे चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा। काठमाडौँमा जारी 6औं संस्करणको साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा नेपाल प्रवेश। उपाधिका लागि अब बङ्गलादेशसँग भिड्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीरका लागि आवश्यक क्याल्सियम कसरी प्राप्त गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असोज 2 गते आइतबार इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 18 तारिक। आज असोज कृष्ण अष्टमी जितिया पर्व र 16 श्राद्ध अन्तर्गत अष्टमी श्राद्ध रहेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू, देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ अछाम पहिरोको प्रसङ्गबाट। अछाममा शुक्रबारदेखिको अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 17 पुगेको छ। जिल्लाको कमलबजार नगरपालिका, तुर्माखात गाउँपालिका र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएर 17 जनाको शव भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार कमलबजार नगरपालिका 6 मा 7 जना, वडा नम्बर 8 मा 5 जना, तुर्माखात गाउँपालिका 5 मा 4 जना र ढकारी गाउँपालिका 6 मा 1 जनाको शव पहिरोमा पुरिएको अवस्थामा फेला परेको हो। तुर्माखात गाउँपालिका 5 मा 5 जना र ढकारी गाउँपालिका 1 मा 1 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य जारी छ। यस्तै पहिरोमा परेर घाइते भएका 11 जनाको उद्धार गरिएको छ। उनीहरू मध्ये 8 जनाको जिल्ला अस्पताल अछाम र 3 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत प्रादेशिक अस्पतालमा पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिनुभयो। अविरल वर्षापछि अछाममा ठूलो जनधनको क्षति गरे पनि विस्तृत विवरण अझै प्राप्त हुन नसकेको बताइएको छ। अहिले बेपत्ताहरूको खोजी र घाइतेको उद्धारको काम भएको, क्षतिको विवरण सङ्कलन गर्न नसकिएको स्थानीय प्रशासनले जनाएको छ।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन असोज 1 गते राति 12 बजेदेखि अन्त्य गर्नु भएको हो। शनिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाउनु भयो। शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गर्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले परम्परागत ज्ञान सिपलाई समयानुकूल परिमार्जन र स्तरोन्नति गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा भएको 10औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले सरकार विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि प्रयत्नरत रहेको बताउनु भयो। उहाँले विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि लगानी वृद्धि गरी प्राज्ञ, वैज्ञानिक, विद्यार्थी र अनुसन्धानकर्तालाई राष्ट्रको समग्र विकासमा लागि पर्ने व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि सरकारको एक्लो प्रयास मात्र पर्याप्त नहुने भन्दै निजी तथा गैर सरकारी संस्थाको सहयोग र सहकार्यका लागि आह्वान गर्नुभयो। उहाँले विज्ञान तथा प्रविधिको विकास तथा विस्तारमा नीतिगत, कानुनी तथा संस्थागत व्यवस्थालाई सुदृढ गरी स्वदेशी तथा विदेशी लगानी संरक्षण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न गराउने आफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले निर्वाचनको यो बेला सत्ता पक्षबाट लतारिएर नचल्न पनि निर्वाचन आयोगलाई सजग गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले निर्वाचनलाई प्रभावित हुने गरी निर्वाचन आयोगलाई हस्तक्षेप गर्ने कुनै पनि खालको काम नगर्न सरकारलाई समेत चेतावनी दिनुभयो। निर्वाचन आयोगमाथि हस्तक्षेपकारी भूमिका खेल्ने र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्नु मनासिब हुँदैन पाउँदैन भन्दै अध्यक्ष ओलीले आफूले त्यतापट्टि सरकारलाई सचेत गराउन चाहेको पटक पटक दोहोर्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानले केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष दाहालले महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानले केपी ओली नेतृत्वको सरकारले अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनु भएको हो। संसदको पुनर्स्थापना, जनताको भावना र पहल, बहुमत सांसद को निर्णय, नागरिक समाजको पहल र संवैधानिक इजलासको बहुमतको कारणले सम्भव भएको उहाँको भनाइ छ। उहाँले संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनाको निर्णयलाई परमादेश बनेर टिप्पणी गर्ने अधिकार नभएको बताउनुभयो। अध्यक्ष दाहालले देशलाई संवैधानिक दुर्घटनाबाट बचाउन र लोकतन्त्र राष्ट्रको रक्षा गर्ने उद्देश्यले गठबन्धन गरिएको पनि स्पष्ट पार्नुभयो। नेकपा एमालेले काठमाडौँमा वाकथन पदयात्रा गरेको छ। संविधान दिवसको पूर्व सन्ध्यामा एमालेले वाकथन गरेको हो। वाकथनको सुरुवात एमाले अध्यक्ष केपी शर्मा ओलीले नै गर्नुभयो। उहाँको साथमा धर्मपत्नी राधिका साक्य पनि सहभागी हुनुभएको थियो। शनिबार बिहान 7 बजेदेखि नै सुरु भएको वाकथन बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपण्डोलबाट सुरु भएको हो। असोज 3 गतेको संविधान दिवसलाई राष्ट्रव्यापी रूपमा मनाउने र त्यसकै सन्देश दिनलाई काठमाडौँ उपत्यकामा पदयात्रा गरिएको नेकपा एमालेले जनाएको छ। वाकथनको बसन्तपुरमा अध्यक्ष ओलीले सम्बोधन गरी समापन गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले स्वतन्त्र उम्मेदवारले जित हासिल गरे पनि काम गर्न नसक्ने बताउनुभयो। काठमाडौँमा आयोजित अबको दृष्टि स्वाभिमान सहितको समृद्धि विषय कार्यक्रममा बोल्दै अध्यक्ष तिमिल सिन्हाले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारले जितेर संसदमा केही काम गर्न नसक्ने बताउनु भएको हो। उहाँले स्वतन्त्र उम्मेदवारले संसदमा बोलेर अलिकति चेतना जगाउन सके पनि आम रूपमा कुनै परिवर्तन ल्याउन नसक्ने बताउनुभयो। उहाँले आफू राष्ट्रिय सभा अध्यक्ष भएर पनि नियम कानुनको सीमाका कारण आम रूपमा परिवर्तन ल्याउन नसकेको भन्दै स्वतन्त्र सांसदले झनै नसक्ने बताउनुभयो। कार्यकारी अधिकार नभएको ठाउँमा गर्ने कामहरू कम हुने उहाँको भनाइ छ। अध्यक्ष तिमिल सिन्हाले पार्टीको विकल्प स्वतन्त्र उम्मेदवार नभएको भन्दै सबैलाई पार्टीमा आबद्ध हुन आग्रह गर्नुभयो। उहाँले पार्टीलाई नै सही मार्गमा हिँडाउन भूमिका खेल्न पनि आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका
नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। नेपालमा गठबन्धनको राजनीति सबैले गरिरहेकाले त्यसलाई नकारात्मक रूपमा नमिल्ने सम्मानित नेता खनालको तर्क छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपालको हरेक राजनीतिक परिवर्तन गठबन्धनबाटै सम्भव भएको उल्लेख गर्दै अब पनि नेपालमा गठबन्धनको राजनीति लामै समय रहने जिकिर समेत गर्नुभयो। अहिले पनि कोहीले गणतन्त्रवादीसँग कोहीले राजतन्त्रवादीसँग गठबन्धन गरिरहेको भन्दै सम्मानित नेता खनालले नेपालमा यसले लामै समय लिने आफूलाई लागेको बताउनुभयो। आगामी निर्वाचनमा पनि एकल बहुमत ल्याउन व्यवहारिक कठिनाई भएकाले दलहरू कुनै न कुनै रूपमा गठबन्धन गरिरहेको पनि उहाँले स्मरण गराउनुभयो। खनाल 2074 सालको निर्वाचनमा पनि दुई ठूला वामपन्थी दलहरूबीच गठबन्धन भएरै करिब 2/3 जनमत आएको उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा युवा पुस्ताको विद्रोहको लहर आएको भन्दै यसले परम्परागत राजनीतिक शक्तिमाथि चुनौती खडा गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले युवा पुस्ताको विद्रोहको लहर आएको र बालेन शाह र हर्क साम्पाङहरू त सानो झिल्को मात्र रहेको बताउनुभयो। यसलाई सम्बोधन गर्न सक्नु भएन भने गाउँठाउँमा त प्रभाव नपर्ला, हाम्रो संगठनको बलमा चुनाव जितिएला, भट्टराईले भन्नुभयो। तर शहरी क्षेत्रहरूमा त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ, हामी को बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन, उहाँको भनाइ छ। भट्टराईले युवा पुस्तामा असन्तुष्टि रहेको भन्दै सिट ठाडो पारेर मत माग्न जाने अवस्था पनि नभएको बताउनुभयो। राजनीतिक आन्दोलनका क्रममा त्याग र बलिदान गरे बापत अहिलेसम्म जनताले चुनेर पठाइरहेको भन्दै भट्टराईले तर हालका राजनीतिक दलहरूले जनताको आकांक्षा सम्बोधन गर्न नसकेको बताउनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगका विषयमा निष्कर्ष लेख्ने जिम्मा महाभियोग सिफारिस समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले पाउनु भएको छ। शनिबार सुरु भएको बैठकमा चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने वा नलगाउने विषयमा सत्तारूढ र विपक्षी दलका सांसदहरूबीच विवाद भएको थियो। त्यसपछि समितिको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्यलाई प्रतिवेदनको निष्कर्ष लेख्ने जिम्मा दिएको एक सदस्यले बताउनुभयो। सभापतिले दिएको निष्कर्षमा सबै सदस्यको चित्त बुझेमा एक मतले पारित गरिने र चित्त नबुझेमा पुनः छलफल हुने ती सदस्यको भनाइ छ। समितिको बैठक ती सदस्यको भनाइ रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहलाई बजार अनुगमन गर्न आग्रह गर्नु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नु भएको हो। उहाँले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले बजार अनुगमनका लागि प्रदेश र स्थानीय तहको अधिकार बढेको भए पनि ती तहहरूबाट अपेक्षित र प्रभावकारी रूपमा अनुगमन हुन नसकेको बताउनुभयो। मन्त्री बडुले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई आफ्नो सम्पत्तिको यथार्थ अभिलेखीकरण राख्न निर्देशन दिनुभयो। उहाँले कम्पनीको सम्पत्तिलाई सदुपयोग गर्दै जनतालाई सस्तो सेवा दिन पनि निर्देशन दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संसदले दोहोऱ्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनुभयो। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वतः ऐनको रूप लिने दावी गर्दै उहाँले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क समेत गर्नुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभई मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी समेत दिनुभएको छ। शुक्रबार रातिदेखि परिरहेको वर्षाका कारण आएको बाढीले कैलालीमा झण्डै 1500 घर डुबानमा परेको छ। जिल्लाको पूर्वी क्षेत्र पर्ने भजनी, लम्कीचुहा नगरपालिका र जोशीपुर र जानकी गाउँपालिका बढी प्रभावित भएको प्रहरीले जनाएको छ। कैलाली गाउँपालिका, चुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकाका केही ओडामा समेत बाढी पसेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले बाढीले सबैभन्दा बढी भजनी नगरपालिकामा 700 घर डुबानमा परेको जानकारी दिनुभयो।
बताउनुभयो। उहाँका अनुसार भजनी नगरपालिका 1, 3, 5, 7, 8 र 9 मा बाढी बस्तीमा पसेपछि घरहरू डुबानमा परेका छन्। जोशीपुर गाउँपालिका 3 र 4 मा करिब 300 घर डुबानमा परेका छन् भने जानकी गाउँपालिका वडा नम्बर 4 र 7 मा गरी 80 घर, कैलाली गाउँपालिकाको वडा नम्बर 3, 5, 7 र 8 गरी 110 घर डुबानमा परेको जनाइएको छ। लम्कीचुवा नगरपालिका 9 मा 12 घर र धनगढी उपमहानगरपालिका 13 को श्रीलङ्का टोलका 14 घर डुबानमा परेको डीएसपी जोशीले जानकारी दिनुभयो। बाढीले प्रभावित भएका यी स्थानीय तहमा पूर्ण तथा आंशिक गरेर करिब 6000 मानिस विस्थापित भएको अनुमान गरिएको जोशीले बताउनु भएको छ। शुक्रबार रातिदेखिको अविरल वर्षातका कारण कञ्चनपुरमा करिब 300 घर डुबानमा परेका छन्। भिन्न नदीमा आएको बाढी बस्तीमा पस्दा 300 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले बनहरा नदीको बाढी बस्तीमा पसेपछि शुक्लाफाँटा नगरपालिका 11 को बनहरा शिविरका 30 घर र वडा नम्बर 12 का 4 घर डुबानमा परेको जानकारी दिनुभयो। उहाँका अनुसार मछली नदीको बाढीले कृष्णपुर नगरपालिका 4 को बेलकुण्ठीमा 80 घर, मोहना नदीको बाढीले कृष्णपुर नगरपालिका 5 को पवित्र बस्तीका 70 घर डुबानमा परेका छन्। दोदा नदीको बाढीले लालझाडी गाउँपालिका 3 मा 100 घर डुबानमा परेको प्रहरीको भनाइ छ। बाढी बस्तीमा पसेर घर डुबानमा परेपछि प्रभावितहरूलाई विद्यालय भवनमा राखिएको प्रहरीले जनाएको छ। यसैबीच अविरल वर्षापछि महाकाली नदीको जलस्तर बढेको छ। जलस्तर बढेसँगै भारतीय पक्षले शारदा ब्यारेजमा आवागमन रोक लगाएको जनाइएको छ। पोखरा महानगरपालिकाले फेवाताल किनारको 65 मिटर क्षेत्रभित्र निर्माणाधीन संरचनाको निर्माण सामग्री जफत गरेको छ। महानगरपालिकाले करिब 4 वर्ष अघि सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै शनिबार ताल किनार वरिपरि निर्माण भइरहेका संरचना सामग्री जफत गरेको हो। महानगरबाट खटिएका नगर प्रहरी वडाका जनप्रतिनिधिको रोहबरमा निर्माण सामग्री जफत गरिएको हो। नगर प्रहरीका सही पुरुषोत्तम थापाले आफूहरूले सांकेतिक रूपमा निर्माण सामग्री हटाएको र 1 हप्ताभित्र सबैलाई निर्माण कार्य रोक्न अल्टिमेटम दिइएको जानकारी दिनुभएको छ। 2075 वैशाख 16 गतेको सर्वोच्च अदालतको फैसलाले 65 मिटर भूभागमा निर्माण भएको अनाधिकृत अस्थायी र स्थायी सबै प्रकारका संरचना हटाउन आदेश गरेको थियो। 6 महिनाभित्र फैसला कार्यान्वयन गर्न आदेश जारी भए पनि कार्यान्वयनमा भने आएको थिएन। फैसला कार्यान्वयन नभएको भन्दै महानगरपालिकाले अदालतको अवहेलना मुद्दा समेत खेपेको थियो। काठमाडौँको गोङ्गबु बस पार्कमा बसको अग्रिम टिकट बुकिङ गर्नेको भिड छ। बुकिङ हिजोदेखि खुल्ला भएको छ र हिजो दिनभरि पनि टिकट बुकिङ गर्नेहरूको भिड थियो। आज बिहानैदेखि टिकट लिनेको भिड लागेको छ। यस पटकको दशैंका लागि असार 27, 2079 मा तोकिएको भाडादर अनुसार यात्रुले टिकट काट्ने सुविधा छ। बढी भाडा लिएमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नागरिक सहायता कक्षमा सम्पर्क गर्न सकिने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। काठमाडौँमा सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्न निषेध गरिएको छ। महानगरपालिकाले यदि सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतको आधारमा कारबाही गर्ने चेतावनी सहित निषेध गरेको हो। सर्वसाधारण जनताको स्वास्थ्य सुविधा र आर्थिक हितको अभिवृद्धि गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले 2079 असोज 1 गतेदेखि सार्वजनिक स्थानमा चुरोट, बिँडी, सिगार, तमाखु, सुल्फात, कक्कड, कच्चा सुर्ती, खैनी, गुर्खा सुर्ती वा यस्तै प्रकारका अन्य पदार्थको नशा लिने वा सेवन गर्ने कार्यमा निषेध गरेको जनाएको छ। काठमाडौँ महानगरपालिका नगरसभाको 11औं अधिवेशनले सार्वजनिक स्थानमा धूम्रपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको थियो। महानगरपालिकाले सार्वजनिक सूचना जारी गरी नियम उल्लङ्घन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा जरिवाना गर्ने चेतावनी दिएको छ। पोखरामा नेपालसहित विभिन्न 4 देशका कलाकारको सहभागितामा आर्ट क्याम्प सुरु भएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा 4 गतेसम्म पोखरा आर्ट क्याम्प चल्नेछ। क्याम्पमा नेपालसहित भारत, बङ्गलादेश र इरानका गरी 118 जना कलाकारको सहभागिता छ। पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले आर्ट क्याम्पको उद्घाटन गर्नुभयो। अन्तर्राष्ट्रिय पानी रङ समाज नेपालको आयोजनामा पोखरामा पोखरा आर्ट क्याम्प सुरु भएको हो। नेपालबाट 90 जना, बङ्गलादेशका 17, भारतका 8 र इरानका 6 जना कलाकारहरूले कार्यक्रममा सहभागिता जनाएका छन्। आर्ट क्याम्प अन्तर्गत शनिबार भारत, बङ्गलादेश र नेपालका 12 जना प्रसिद्ध कलाकारले प्रत्यक्ष कला डेमोन्स्ट्रेसन गरेका छन्। दोस्रो दिन आज आइतबार कास्कीको माछापुछ्रे गाउँपालिकाको घाचोकमा दृश्य क्यानभासमा उतार्ने गरी
कार्यशालामा सहभागी हुनेछन् भने तेस्रो दिन सोमबार भोलि पोखरा 22 पौन्दी भूमिको विश्व शान्ति स्तूपमा कला कार्यशाला तथा प्रदर्शनी हुनेछ। कला प्रदर्शनीले नेपाल र पोखराको कला र पर्यटन विकासमा टेवा पुग्ने कार्यक्रम संयोजक IWS नेपालका अध्यक्ष NB गुरुङले बताउनुभयो। पोखरा घुमौँ र पोखराको प्राकृतिक सौन्दर्यलाई चित्रण गरौँ भन्ने नाराका साथ आयोजना भएको छ। पोखरा आउन पाउँदा र पोखराको प्राकृतिक सुन्दरतालाई चित्रमा कोर्न पाउँदा विदेशी कलाकारहरूले पनि खुसी व्यक्त गरेका छन्। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। सहमतिपछि सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएको आन्दोलनका कार्यक्रम स्थगित भएको छ। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सहसचिव डाक्टर भीष्म कुमार भूषाल तथा सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गर्नुभएको छ। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने लगायतका सहमति भएको छ। त्यस्तै ऋणीले सामा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साउका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर सामा ब्याज पुरै चुक्ता गर्दा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साउले उक्त जग्गा फिर्ता गर्न समन्वय गरी कानुनी व्यवस्था गर्ने सहमति भएको जनाइएको छ। सङ्घर्ष समितिले राखेका मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति पनि भएको भूषालले बताउनुभयो। नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकताविहीन सङ्घर्ष समितिले धरना दिएको छ। नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै नागरिकताविहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा धरना दिएको हो। नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगिसकेको भए पनि उहाँले अहिलेसम्म प्रमाणीकरण गर्नुभएको छैन। सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिकताविहीन हुँदा अनेकौं शास्ति बेहोर्नु परेको बताउनुभयो। उहाँले आफूहरू नेपाली नागरिक बुबा आमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको बताउनुभयो। सरकारले आफूहरूको संविधान सम्बद्ध मागलाई पूरा गर्नुपर्ने र राष्ट्रपतिले नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्ने उहाँको भनाइरहेको छ। अभिनेता प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा मागेका छन्। रात्रि शो बन्द गराउने बोर्डको निर्णयप्रति आपत्ति जनाउँदै खड्काले राजीनामा मागेका हुन्। विकास बोर्डको यो निर्णय असोज 7 गतेदेखि विश्वभर रिलिज हुन लागेको प्रेम गीत 3 प्रति लक्षित भएको खड्काको आरोप छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा अभिनेता खड्का चलचित्र विकास बोर्ड र निर्माता सङ्घप्रति आक्रामक सुनिए। निर्माता सङ्घले निर्माताको हक हितमा काम गर्न नसकेको भन्दै उनले समानान्तर निर्माता सङ्घ खोल्ने चेतावनी पनि दिए। पत्रकार सम्मेलनमा खड्काले भने उहाँले भुवन केसीले राजीनामा दिँदा इज्जत बढ्छ उनको भनाइ छ। मदिरा पिलाउँदै चल्ने रात्रि क्लबहरू बिहान 4 बजेसम्म चलाउन मिल्ने तर कफी र पपकर्न सहित सपरिवार हेर्न मिल्ने फिल्म हललाई 11 बजेभित्र बन्द गर्नुपर्ने निर्णय अन्यायपूर्ण हो उनको भनाइ छ। चलचित्र सम्बन्धी नीति बनाउने व्यक्ति बौद्धिक नहुँदा निर्माता र कलाकारहरूले दुःख पाइरहेको उनको भनाइ छ। विगतमा भुवन केसी अनुभवी व्यक्ति जस्तो लाग्ने भए पनि यति बेला पढाइको महत्त्व जरुरी भएको उनको भनाइ छ। मलाई विगतमा पढाइभन्दा अनुभवले अर्थ राख्थ्यो जस्तो लाग्थ्यो तर यसपटक उल्टो देखिएको छ उनले भनेका छन्। निर्माता सन्तोष सेनले पनि आफूलाई चलचित्र विकास बोर्डको नियतले नरमाइलो लागेको बताएका छन्। चलचित्र विकास बोर्डले रिलिजको 1 साता अघि नै चलचित्र जाँच पाँचका लागि निवेदन दिनुपर्ने र बिहान 6 बजेदेखि राति 11 बजेसम्म मात्र फिल्म देखाउन पाउने गरी सो निर्धारण गर्नुपर्ने नियम बनाएको छ। दर्शक महानुभाव, यो विषयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब खेल समाचार। भारतमाथिको ऐतिहासिक जितपछि नेपाल काठमाडौँमा जारी 6औं संस्करणको साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। विगतका संस्करणको विजेता भारतमाथि 1-0 को रोमाञ्चक जितसहित उपाधि नजिक पुग्दा नेपालले बङ्गलादेश प्रतिद्वन्दी पाएको छ। काठमाडौँमा जारी साफ महिला फुटबल च्याम्पियनसिपमा शुक्रबार चिर परिचित प्रतिद्वन्दी भारतलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा बलियो टोली भारतको चुनौती 1-0 ले पार गर्दा नेपालले
उपाधि भिडन्तका लागि बङ्गलादेशसँग भिड्नुपर्ने समीकरण बनेको छ। बङ्गलादेशले पहिलो पटक सेमिफाइनलमा पुगेको भुटानमाथि 8-0 फराकिलो जित निकाल्दा अन्तिम 2मा स्थान बनाउँदा 6औं संस्करणको उपाधि नयाँ टोलीले उचाल्ने निश्चित भएको छ। यसअघि सम्पन्न सबै संस्करणमा भारतले उपाधि उचालेको थियो। सोमबार हुने प्रतिस्पर्धाबाट विजयी टोलीले साफ महिला फुटबलमा नयाँ इतिहास रच्ने निश्चित भएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी शरीरका लागि आवश्यक क्याल्सियम कसरी प्राप्त गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सँगसँगै यो भिडियो आफ्नो आफन्तजन इष्टमित्र साथीभाइलाई सेयर गर्नका लागि फेसबुकमा सेयर गर्नुहोला। सँगसँगै आफ्ना साथीभाइ इष्टमित्रहरूलाई शेयर मेसेन्जरमा पनि गर्न नबिर्सिनुहोला। दूध र दुग्धजन्य उत्पादन क्याल्सियमको प्रमुख स्रोत हो। क्याल्सियमले शरीरको मांसपेशी बलियो बनाउनुका साथै हड्डी पनि दरिलो हुन्छ। त्यस्तो भन्दैमा दूध मन नपराउनेहरूले क्याल्सियम कसरी प्राप्त गर्ने भन्ने चिन्ता लिनु पर्दैन। हाम्रो शरीरलाई आवश्यक क्याल्सियम पाउन दूधकै भर पर्नुपर्छ भन्ने पनि छैन। क्याल्सियम प्राप्त गर्न विभिन्न खाद्य पदार्थ उपयोगी हुन्छन्। जस्तो सुरुमा तिल। अचारमा प्रयोग हुने तिल शक्तिवर्धक खाद्य पदार्थ हो। यसमा क्याल्सियमको मात्रा प्रशस्त हुन्छ। 1 औंस तेलमा 277 मिलिग्राम क्याल्सियम पाइन्छ। अर्को हो टुसा पलाएको भटमास। हामी भटमास उसिनेर भुटेर खान्छौँ। विभिन्न सांस्कृतिक पर्वमा भटमासको टुसा आउने गरी भिजाएर दाल बनाएर खाने चलन छ। यसरी टुसा आएको भटमासमा पनि प्रशस्त क्याल्सियम पाइन्छ। आधा कप टुसा पलाएको भटमासमा 230 मिलिग्राम क्याल्सियम हुन्छ। त्यस्तै अर्को हो सेल्मन माछा। हामी सबैलाई थाहा छ माछामा क्याल्सियम हुन्छ, तर सेल्मन जातको माछामा अन्यभन्दा बढी क्याल्सियम हुन्छ। एउटा सेल्मन माछामा 212 मिलिग्राम क्याल्सियम पाइन्छ। त्यस्तै अर्को हो काँक्रो र बन्दागोभी। हरियो काँक्रो बन्दागोभी पनि क्याल्सियम बढी हुने तरकारी हो। यसलाई सब्जीको रूपमा भन्दा जुस बनाएर खाँदा बढी क्याल्सियम पाइने चिकित्सकहरू बताउँछन्। 1 कप झोल बनाएर पिउँदा 188 मिलिग्राम क्याल्सियम पाइन्छ। र अर्को हो बदाम। मानिसलाई शक्ति दिने खाद्यवस्तुमध्ये बदाम पनि एक हो। यसमा मिनरल र क्याल्सियम दुवै उच्च मात्रामा पाइन्छ। 1 मुठी बदाममा 72 मिलिग्राम क्याल्सियम पाउन सकिन्छ। दर्शक महानुभाव, आज हामीले शरीरका लागि आवश्यक क्याल्सियम कसरी प्राप्त गर्ने भनेर जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै समाचारको अन्त्यमा जहिले पनि हामीले एउटा न एउटा विषयमा स्वास्थ्यसँग सम्बन्धित जानकारी समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आएका छौँ। हाम्रो यो अभियान तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। र सँगसँगै आफ्ना साथीभाइ, इष्टमित्र हैन, परिवारजनलाई मेसेन्जरमा पनि पठाइदिन सक्नुहुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति कुनै पनि सल्लाह, सुझाव अनि टिका टिप्पणी छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुन्छ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।